5-7 दिन भयो अमेरिकाको एउटा हेलिकप्टर आयो। एमसीसी को उपाध्यक्षको भ्रमणको पूर्व सन्ध्यामा आरजु देउबाको गिरोहले चीनसँगको सीमा विवाद सुल्झाउनुको निम्ति अध्ययन गर्नुको निम्ति छानबिन समिति बनायो। जबकि योभन्दा अगाडि नेपालकै सरकारले पटक पटक यो गलत हो, चीनसँग सीमा विवाद छैन भनेर वक्तव्य निकालेको छ 2 वर्ष अगाडि। गलत हो त्यही उनले भर्या छैनन्, जस्तो उनीहरूका मान्छेहरू पहिलेदेखि लागेका छन्। जस्तो त्यो हुम्लाको कुरो उठाएर चाहिँ त्यो जीवनशाही भन्ने मान्छेलाई सीआईले निरन्तर रूपमा प्रयोग गर्दै आएको छ हैन, बोल्न लगाइरहेछ। र अहिले त्यो के हो भन्छ भने मलाई बुझ्छु म मनोवैज्ञानिक रूपमा यो विक्षिप्तताको एउटा अभिव्यक्ति हो हैन। जस्तो उनीहरूको एउटा सामान्य ढङ्गले उनको मानसिकताले काम गर्न सकिरहेको छैन। चाहे आरजुको कुरा होस्, मैले त शेर्पाहरूलाई पनि गन्दैन यसमा हैन, उनी एउटा बलिको बोको मात्रै हो। अब यो सबै खेलको पर्दा पछाडिबाट आरजु राणा बसेकै छन्। चाहे तपाईँको आरजुको कुरा गर्नुहोस् वा अमेरिकनहरूको कुरा गर्नुहोस्, उनको मानसिकता अहिले एकदमै विक्षिप्त अवस्थामा छ र योभन्दा पहिले पनि यस्ता खेल खेल्न खोज्या हुन्। जस्तो चाहिँ नेपालमा चाहिँ सायद 1-1.5 वर्ष भयो अब यत्रो इन्डियाका दिल्लीका कोठीमा चाहिँ लाखौँ चाहिँ नेपाली चेलीहरू बेचेका छन्, बम्बईमा बेचेका छन्। तर यहाँ केही अमेरिकनहरूले पैसा दिएर चाहिँ केही मान्छेलाई चीनमा चाहिँ 12-13 जना नेपाली केटीहरू तिब्बत लगेर गराइदिएछ भनेर यहाँ चाहिँ चिनिया झन्डा देखाउनु देखेर प्ले कार्ड बोकेर छातीमा टाँसेर दूतावास अगाडि प्रदर्शन गर्ने सम्बन्धका तमासा यहाँ देखाएका हुन्। र अहिले सीमा सम्बन्धी जो देउबाको जो निर्णय छ, देउबाको नाममा जो निर्णय भएको छ सीआईएको, अब यसको मैले अधिकतम लक्ष्य, अब यसमा सफल हुने त अब उनलाई पनि आश छैन हैन। यसको अधिकतम लक्ष्य मैले के बुझ्छु भन्छ भने यो अमेरिका जसरी बदनाम भयो नि अब नेपालभित्र हैन, जसरी छिछिर दूर भयो, अब यो यसलाई अलिकति डाइभर्ट गर्नुको निम्ति अन्यत्र मोड्नको निम्ति चीनलाई पनि अलिकति विवादमा तान्ने र चीन विरोधी एउटा जनमत चाहिँ तपाईको बनाउने, त्यति गर्न सकियो भने पनि एउटा रात हुन्छ नि शान्तिसँग सास फेर्ने भन्ने यिनको उद्देश्य बुझ्छु मैले हैन। अब यो वास्तविकता हो, यो पुष्टि होला भन्दा पनि त्यो हो। जस्तो यसलाई मैले कस्तो घटना मैले मान्छु भन्छ भने यो जस्तो अहिले यो बाइडेन चाहिँ राष्ट्रपति भएपछि अमेरिकामा एउटा घटना भयो, जस्तो कोरोनाको उत्पत्ति चीनमै भएको हो भन्ने चाहिँ केही मान्छेबाट कुरो उठाउन लगाएर उनले एउटा छानबिन समिति बनाए, इन्टेलिजेन्सको छानबिन समिति बनाए। अब उनीहरू सुरुमा के थिए भन्छ भने वुहानको ल्याबबाटै निस्केको हो भनेर प्रमाणित गर्ने हिसाबमा चाहिँ त्यो मनोविज्ञान बनाउनु खोजे उनीहरूले। अनि उनको छानबिन अगाडि बढ्यो। पहिलोपटक चाहिँ म्याच सकिएपछि उनले थपे 90 दिनमा उसले चाहिँ तपाईँको रिपोर्ट दियो। अब त्यो बिचमा के भयो भन्छ भने चीनमा चाहिँ अमेरिकाको एउटा डेट्रिक भन्ने एउटा रासायनिक प्रयोगशाला छ। अब कोरोनाको ल्याबमा कोरोनाको चाहिँ तपाईँको उत्पादन त्यही भएको हो भन्ने चिनियाहरूको भनाइ छ। त्यहाँ चाहिँ तपाईँको हस्ताक्षर अभियान सुरु गरेर झन्डै 1.25 करोड मान्छेहरूले विश्व स्वास्थ्य संगठनलाई तुरुन्त त्यहाँ छानबिन गरेर प्रेसर दिए, तुरुन्तै त्यो ल्याब चाहिँ छानबिन गर। किन वुहानमा गएर त उसले त छानबिन त गरिसकेको छ। छानबिन गर भनेर चाहिँ तपाईँको हस्ताक्षर गएपछि अब पर्यो दबाब, अप्ठ्यारो परेपछि वुहानको ल्याबबाटै चाहिँ भाइरस आएको हो भनेर चाहिँ छानबिन समिति बनाएको अमेरिकी प्रशासनले रिपोर्ट कस्तो दियो त भन्छ भने इन्टेलिजेन्सले यो त प्राकृतिक चाहिँ भाइरस हो, यो ल्याब निर्मित होइन भन्ने निष्कर्ष दियो बेइज्जतीपूर्वक हैन। किन अब ल्याब निर्मित भन्दाखेरि त अब उसको ल्याबसम्म जाने भयो, अब छानबिन त उसको ल्याबसम्म पुग्ने भयो। त्यसपछि उनीहरू सर्लक्कै पछाडि हटेर यो प्राकृतिक भाइरस हो, यो चाहिँ ल्याब निर्मित होइन भनेर चाहिँ रिपोर्ट दिए। अमेरिकनहरूको मुख बन्द भयो, विश्वभरि बेइज्जती भयो। अहिले सीमा सम्बन्धी कुरो त्यही हो मैले बुझेको हैन। अब माहौल बनाउन सकिन्छ कि भनेर यस्ता काम धेरै गरेका छन्, तर यो चाहिँ उपाय लागेन भने उनीहरू चाहिँ अब त्यही ढङ्गले चाहिँ अवतरण गर्छन्। त्यसैले अब एमसीसीको उपाध्यक्षको अहिले के हुन्छ भने अहिले मलाई लाग्छ यिनीहरूको यो अन्तिम प्रयास हो। अब यो अन्तिम प्रयास हो, किन भन्छ भने यिनीहरूले केपी ओलीको सरकार बदल्नुका पछाडि पनि मुख्य कारण यही थियो। किन केपी ओलीले सकेनन् भन्ने हो, गरेनन् भन्ने भन्दा पनि सकेनन् भन्ने हो हैन। सकेन उसले आलटाल गर्दै गयो। अब यो त छिटो गराउनु, किन विश्वको ध्रुवीकरण सारा यसरी उथलपुथल भइरहेछ। भोलि कुनै पनि बेला चाहिँ तपाईँको अर्को शक्तिको उदय भयो भने त यिनी सबै योजना भताभङ्ग हुन्छन्। अब केपी सरकार परिवर्तन गरिसकेपछि पनि देउबाले पनि पारित गर्न सक्ने सम्भावना त रहेन हैन। उनकै पार्टी तर्फबाट पनि यो पहल भएन। अब उसैको सरकारले पनि नीति कार्यक्रममा यो कुरो राख्न सकेन। त्यसैले अब उनीहरूले अन्तिम चाहिँ तपाईँको शक्ति लगाउँदैछन्। मैले अन्तिम शब्द किन प्रयोग गरेँ भन्छ भने एउटा चाहिँ अब यो सरकारको चाहिँ सीमा छानबिन सम्बन्धी प्रतिवेदन
दोस्रो कुरा चाहिँ अब अन्नपूर्ण टेलिभिजनमा त्यो विज्ञापन लगायत मैले सुनिरहेको छु यहाँ एमसीसीको विरुद्धमा आवाज उठाउने धेरै मान्छेहरूलाई अमेरिकामा बस्ने नेपालीहरूलाई प्रयोग गरेर धम्की दिने, प्रलोभन दिने, पैसाको आश्वासन दिने, फकाउने धेरै खालका खेलहरू यहाँ भित्रभित्र भइरहेछन्। तर नेपाली जनमत चाहिँ तपाईँको 99 मात्र होइन 99.9% नेपाली जनमत यसको विरुद्धमा गइसकेको छ र एमसीसी के हो भन्ने चाहिँ तपाईँको स्पष्ट भइसकेको छ। विश्वको अहिले विकासको जो ट्रेन्ड हो त्यो ट्रेन्ड त यिनको विरुद्धमा गइराखेकै थियो। अफगान घटनापछि उनीहरू आफैले स्वीकार गरे कि हाम्रो पराजय भइसकेको छ। जस्तो मैले बेलायती रक्षा सचिवको कुरा गरेँ, युको चाहिँ यो निर्णयको मैले कुरा गरेँ। अब यो दुईटा घटना बाहिर सार्वजनिक भइसकेपछि अमेरिका कति कमजोर भयो भन्ने कुरो यसैबाट बुझिन्छ हैन। कति कमजोर, किन अहिलेसम्म अमेरिकी रणनीति के हुन्छ भने अरूको बुई चढेर चाहिँ तपाईँको दादागिरी गर्ने हो हैन। नेटोको नाममा चाहिँ युरोपियन प्रयोग गर्ने अथवा चाहिँ तपाईँको एन्टी चाइनिज एन्टी रसियन नाममा अर्को चाहिँ प्रयोग गर्ने। अब त्यो खेलमा पनि अमेरिकनहरूको भूमिका अब धेरै कमजोर भएर गइसक्यो। त्यसैले अब एमसीसी को अन्तिम प्रयास हो, अवसान हो। र त्यति मात्रै होइन, म यो अर्को पाटोबाट पनि मैले के बुझ्छु भन्छ भने जसरी अफगानिस्तानमा अमेरिकनले प्रयोग गरेका उसलाई सघाएका मान्छेहरूको चाहिँ बिजोग भयो नि अहिले हैन। देशबाट भाग्नेदेखि लिएर मृत्युको मुखसम्म पुग्ने खालका जुन चाहिँ तपाईँको चुनौतीहरू उनीहरूले बेहोरे। अब यो अपराधी जत्थाको त्यो समय चाहिँ नजिकियो भन्ने ठान्छु मैले। किन भन्छ भने यसले त एउटा परिणाम त दिन्छ। जस्तो अमेरिकनहरू यहाँबाट असफल भएर अब निस्कनै पर्ने भयो भने त्यसले नेपालभित्र लागेका मान्छे बिल्कुल अहिले जो देश भाँड्न र देशलाई बर्बाद पार्न यो चाहिँ विदेशी मिसनमा तपाईँको लागि नि अब यिनीहरूका पनि तपाईँको अन्तिम दिन सुरु भए त्यो चरणमा चाहिँ देश पस्यो हैन। मैले भन्न खोजेको त्यो अब यिनको जो अवसान र पतन हो नि त्यो चरणमा चाहिँ तपाईँको देशको चाहिँ माहौल परिवेश अगाडि बढेको छ। र यिनीहरूले अब गर्न सक्ने के हो भन्छ भने मैले दुईटा कुराहरूमा अलिकति सजग गराउन चाहन्छु। जस्तो 2018 मा 3 वर्ष अगाडि इन्डियाको जासुसी संस्थाले एउटा रिपोर्ट सार्वजनिक गरेको छ। त्यसमा के भनेको छ भन्छ भने नेपालमा मुजाहिदिनहरू अल-कायदा र मुजाहिदिनहरूको लस्करे तोयबाको नामै लिएर लगायत अरू त्यस्ता संस्थाहरूको आक्रमणको एकदमै बढी सम्भावना बढेको छ भनेर उसले रिपोर्ट सार्वजनिक गर्यो। र त्यो पनि चाहिँ तपाईँको कोशी जो बाँध छ नि त्यो बाँधमा चाहिँ आक्रमण गर्ने योजना छ भनेर उनीहरूले ठ्याक्कै त्यो आतंक फैलाएर कोशी बाँधै कब्जा गर्ने खालले एउटा चाहिँ रिपोर्ट बाहिर ल्याए हैन। उनको आधिकारिक रिपोर्ट बाहिर आयो। अनि त्यसको केही समयपछि मलाई लाग्छ तपाईँको पुग्नपुग 1 वर्षपछि चिनिया राष्ट्रपतिको यहाँ भ्रमण भयो हैन। जस्तो अब त्यो बेला एमसीसी इन्डियनको त्यो रिपोर्ट अब त्यो बारेमा त उनी त जानकारी नहुने कुरा त थिएन। उनले यहाँ आएर अहिले चीनको विरुद्धमा गतिविधि गर्ने मान्छेहरूको हामीले हातखोर पनि बाँकी राख्दैनौँ भन्ने जो अभिव्यक्ति नि त्यो अभिव्यक्ति दिइसकेपछि 2019 को चाहिँ तपाईँको त्यो उनीहरूको त्यो रिपोर्टमा त्यो मुजाहिदिनको कुरै छैन, हटायो उनीहरूले हैन। 18 मा ल्याए चिनिया राष्ट्रपतिले धम्की दिएपछि उनले चाहिँ दोस्रो वर्षको रिपोर्टमा त्यो चाहिँ कुरै राख्न चाहिँ तपाईँको छोडिदिए हैन। अनि चाहिँ चिनिया राष्ट्रपतिको भ्रमण चाहिँ भन्दा सायद थोरै अगाडि हो, 1 महिना अगाडि जस्तो लाग्छ मलाई, 23 साल हो 2019 मा अमेरिकाले एउटा रिपोर्ट सार्वजनिक गर्यो हैन। उनको एउटा सार्वजनिक गर्यो र त्यसले के भन्यो भन्छ भने नेपाल चाहिँ अब टेरोरिस्टहरूको आतंकवादीहरूको एउटा ठुलो हब बन्ने चाहिँ तपाईँको दिशातिर गइरहेछ, ठुलो खतरा छ नेपालबाट भनेर उसले चाहिँ एउटा रिपोर्ट चाहिँ बाहिर ल्यायो। मैले यो दुईटा कुरो किन जोडाउन खोजेको हुन्छ भने अब त्यस्तै स्थिति पर्यो र यो सहज ढङ्गले अब उनीहरूको योजना अगाडि बढ्न सक्ने स्थिति भएन भने अब मुजाहिदिनको नाममा आइएसआईको नाममा अथवा चाहिँ लस्करे तोयबाको नाममा नेपालभित्र चाहिँ ठुल्ठुला आपराधिक घटनाहरू घटाउने र अब वातावरण चाहिँ धमिलाएर अनि नेपाललाई नियन्त्रण गरिराख्ने तपाईँको एउटा योजनामा सिआई र इन्डियनहरू काम गरिरहेका छन् भन्ने कुरो त्यो दुईटा रिपोर्ट जो सँगसँगै उही भाषामा आइरहेछ नि त्यो रिपोर्टले देखाउँछ। यसलाई म कहाँ लान खोज्छु त भन्छ भने जस्तो अहिले अब हामी अमेरिका मात्रै गरिरहेछौँ हैन। एमसीसी मात्रै हामी गरिरहेछौँ। एमसीसीको नाममा अरू धेरै सम्झौताहरू यहाँ भएका छन्। अहिले नेपालीहरूले बुझ्नुपर्ने कुरा के हो भन्छ भने अमेरिका र इन्डियाका तपाईँको ब्यानर फरक छन्, धन्दा गर्ने ब्यानर फरक छन् हैन। जस्तो इन्डियामा आरएसएसको शासन छ हैन, त्यसको धन्दा गर्ने ब्यानर हिन्दुत्व हो हैन। सिआइएको अमेरिकनहरूको ब्यानर चाहिँ तपाईँको के हो, मानव अधिकार र तपाईँको शान्ति
ब्यानर फरक देखिन्छ तर मिसन एउटै छ। यो क्षेत्रमा मिसन एउटै छ है। यिनी एकदम चाहिँ भित्र चाहिँ गहिरोसँग जोडिएर गएको। जसरी आरएसएस पनि ठ्याक्कै एन्टी मुस्लिम र त्यहाँका हिन्दूलाई विभाजित गरेर ब्रिटिसहरूले आफ्नो सत्ता बलियो बनाउनुको निम्ति त्यो गठन गरिदिएको संस्था हो आरएसएस भनेको। त्यही भएर त्यो 1925 देखि नै झन्डै 95 वर्षदेखि त्यो चाहिँ पश्चिमाहरूसँगै छ। त्यो कहिले पनि पश्चिमाहरूको चाहिँ एउटा दलालको घेराभन्दा बाहिर निस्केन। अब यिनीहरू नेपालको मिसनमा यिनीहरू एक ठाउँमा छन्। त्यसकारणले जस्तो अहिले हिन्दुत्वको नाममा उनले एउटा नेपालीहरूको सेन्टिमेन्ट चाहिँ भजाउन खोजिरहेका छन् अहिले। किन यो त आम मान्छेले त बुझ्दैन। हिन्दुत्वको नाममा चाहिँ सेन्टिमेन्ट भजाउने, त्यसपछि चाहिँ आपराधिक क्रियाकलापहरू गर्ने, नेपालभित्र गर्ने। अब त्यो मिसनमा सिआइएसँग अभिन्न रूपमा जोडिएर आएको छ। र अब यो कुरा सत्य हो भन्ने कुरा जस्तो मैले भने उनको रिपोर्टले पनि त्यो सत्य हो भन्छ। र त्यो मात्र होइन, हामीले हिजोको इतिहास, त्योभन्दा थोरै अगाडिको इतिहासलाई पनि हामीले यससँग जोड्नुपर्छ। जस्तो कतिपय मान्छेहरू, कतिपय आरएसएस प्रति सहानुभूति राख्ने अथवा उसको एजेन्टको काम गर्ने कतिपय मान्छेहरू यहाँ के छ भन्छ भने आरएसएस नेपालको हितैषी हैन, नेपालको धर्मरक्षाको तपाईको सहयोगी आदि इत्यादि बहाना बनाएर चाहिँ झुट प्रचार गरेर नेपालीले बखाउन खोजिरहेछन्। र अब यिनी कस्तो छन् बाहिरी देखावट रूपमा माओवादीको घोर विरोधी, माओवादीलाई आतंकवादी भन्ने, हिजोको माओवादीलाई आतंकवादी भन्ने, आरएसएसलाई जय जयकार गर्ने छन्। तर अब तथ्य कस्तो छ त भन्छ भने माओवादी युद्ध 10 वर्ष इन्डिया बसेर चल्यो हैन। उनीहरू त इन्डियामै बसी सबैलाई थाहा छ। त्यो 10 वर्षमा चाहिँ इन्डियामा 7 वर्ष शासन गर्ने बिजेपी छ, आरएसएसको सरकार छ हैन। बिजेपी त आरएसएसको राजनीतिक शाखा मात्रै हो हैन, भगिनी संगठन जस्तै हो। 7 वर्ष चाहिँ अटल बिहारी वाजपेयीको नेतृत्वमा सरकार छ। एउटा कार्यकाल 5 वर्ष र दोस्रो चाहिँ तपाईको 2 वर्ष गरेर 7 वर्ष उनको सरकार छ। अब यो कांग्रेस आएको सरकार त माओवादीलाई त्यत्रो समयसम्म प्रयोग गरेर, माओवादीलाई पालेर, यत्रो नेपाली मारेर, देश बर्बाद पारेर अन्त्यमा उनीहरूले ल्यान्डिङ गराउने, माओवादीलाई चाहिँ अब संसदीय प्रणालीमा ल्यान्डिङ गराउने होमवर्क सबै पुरा भइसकेपछि र संसदवादीहरूसँग अब बार बुझेको एउटा पृष्ठभूमि तयार भइसकेपछि अनि मात्रै कांग्रेस आएको सरकार आएको छ। 2004 मा मात्रै आएको, 2004 मा आएको हो हैन कांग्रेस आएको सरकार। त्योभन्दा अगाडि चाहिँ तपाईको बिजेपीकै सरकार छ हैन, बिजेपीकै सरकार छ। त्यसकारणले गर्दाखेरि अब एमसीसी मैले भने एमसीसीसँग जोडेको अर्को पाटो जो हाम्रो ध्यान गइरहेको छैन, मैले त पहिले पनि उठाएको छु, एक दुई पटक उठाएको छु। एमसीसीसँग जोडेर यहाँको सरकारले यो ईश्वर पोखरेलको पालामा, केपी ओलीको पालामा अमेरिकनहरूसँग एउटा सैन्य चाहिँ तपाईको सन्धा गरेछ। त्यसलाई स्टेट पार्टनरशिप चाहिँ एग्रिमेन्ट भन्छ। उनको चाहिँ स्टेट पार्टनरशिप प्रोग्राम भन्ने एउटा प्रोग्राम छ, संस्था छ, बनाएका छन्। र अब कतिपय यस्ता चाहिँ निकममा शासक भएको देशको मान्छेलाई चाहिँ तपाईको ल्याएर उसँग गराइरहेछन्। त्यसको दस्तावेज हेर्नुस्, त्यसले के भन्छ भने त्यो जो स्टेट पार्टनरशिप प्रोग्राम छ त्यसको मूल उद्देश्य अमेरिकी डिफेन्स सिस्टमको रक्षा गर्ने र उसको चाहिँ तपाईको सुरक्षा उद्देश्यहरू प्राप्त गर्ने, त्यसको मूल उद्देश्य हो। अमेरिकाको डिफेन्स र उसको सुरक्षाका स्वार्थसँग जोडेका जति उद्देश्य छ नि त्यसलाई प्राप्त गर्ने तपाईको गठबन्धनभित्र यहाँका अपराधीहरू बसेका छन् हैन। क्रिमिनलहरूको एउटा ग्याङ, जस्तो सेनाभित्रको अपराधी जत्था हैन, दलहरूभित्र भए, राज्य प्रणालीभित्रका भए, माने त्यहाँसम्म स्थिति छ। र अस्ति भर्खरै 5-7 दिन भयो अमेरिकाको एउटा हेलिकप्टर आयो, कोरोनाको चाहिँ उपचारका सामग्री लिएर भन्ने बहानामा आयो। त्यो चाहिँ त्यही एग्रिमेन्ट अन्तर्गत आएको छ, त्यही एग्रिमेन्टलाई हवाला दिएर आएको छ। र के भनेको छ भन्छ भने यो सहयोग नेपाललाई 90 मिलियन डलर बराबरको सहयोग भनेको छ। यो सहयोग इन्डो पेसिफिक कमान्ड अन्तर्गतको सहयोग हो भनेर अमेरिकन दूतावासले आफ्नो ट्विटरमा चाहिँ त्यो समाचार राखेको छ। भनेपछि यहाँसम्म देशलाई जब पुर्याए त अहिले चाहिँ विश्वको राजनीति जसले उल्ट्यो, अफगान घटनापछि जो सत्तामा आयो नि, यसले अब नेपालमा गहिरो प्रभाव पार्छ र यिनको चाहिँ तपाईको पतनको रफ्तार तीव्र हुन्छ। अब यो तीव्र हुँदाखेरि यिनीहरू अन्तिम पटक यहाँबाट चाहिँ तपाईको निस्किनु पर्दा यिनीहरूले के गर्न सक्छन् हैन। मैले दुईटा रिपोर्टको कुरा गरेँ नि, हामी सजग हुने त्यहाँ हो। अब हामी सजग हुने त्यहाँ हो। हामी एकदमै निर्मम हिन्दुत्वको तपाईको खोल ओढेर आरएसएसको नाममा काम गर्ने अपराधीहरूको जत्था र यो चाहिँ तपाईको सिआइएको पैसा खाएर बगबग गर्ने यो अपराधीको जत्थाप्रति हामी एकदमै निर्मम कठोर भएर जानुपर्ने आवश्यकता छ। यसमा सबै नेपालीहरू सजग हुनुपर्छ भन्ने चाहिँ मेरो सल्लाह छ।